सो यो कन्सेप्ट चाहिँ कस्तो भन्दाखेरि इफ बानेश्वर इज अ पकेट एरिया लिफ कलेक्सनको लागि सो यो बानेश्वर एरियाबाट देयर इज वान एन्टरप्रेनर हामीले प्रमोट गर्ने उहाँलाई होइन उहाँहरूले त्यो एरियाबाट सबै लिफ कलेक्सन गर्नुहुन्छ लिफ कलेक्सन गरेर स्टोर गर्नुहुन्छ त्यो स्टोर गरेको सर्टेन लिमिट पुगिसकेपछि हामी जान्छौँ उहाँहरूलाई सर्टेन मार्जिन दिन्छौँ अनि त्यसपछि हामी त्यो लिफ रिसिभ गरेर हाम्रो फ्याक्ट्रीमा ल्याउँछौँ हामी 4 जना अब 3 जना इन्जिनियर जस्तो मान्छे ओके तपाईँहरूको सुपारीको पात खेरा गइरहेछ हामी यस्तो यस्तो कन्सेप्ट लिएर आइरहेको छौँ यो कन्सेप्टले तपाईँको सुपारीको खेरा गइरहेको पातलाई हामी यति पैसा दिएर किन्छौँ र त्यसलाई हामी यस्तो यस्तो चिजमा युज गर्छौँ भन्दाखेरि पहिला हामीलाई पनि विश्वास गर्नु हुँदैन थियो कि त्यहाँको फार्मर्सहरूले बिकज लाइक हामी अब त्यस्तो त्यो कन्सेप्टमा डुबिसकेका थियौँ होइन त्यसपछि वी डिडन्ट वान्टेड टु ड्रप आउट द्याट कन्सेप्ट अनि त्यसपछि अरूमा जाउँ भन्ने के सो त्यसपछि वी स्टार्टेड वर्किङ अन अदर र मेटेरियल्स के हुनसक्छ त बिकज त्योबाट पोसिबल छ भने अरूबाट पनि पोसिबल होला त्यसपछि वी वर्क आउट अन बनानाको लिफ भोर्लाको लिफ होइन त्यसपछि वर्कआउट गर्दै जाँदाखेरि चाहिँ देन वी फाउन्ड आउट के हो सुपारीको पातबाट पनि बन्दो रहेछ भन्ने कुरा विदिन त्यो लकडाउनभित्रै हामीले 2 कन्टेनर जर्मन पठाइसक्यौँ र अलरेडी अर्को एउटा पाइपलाइनमा छ होइन त्यो भएपछि इभन अस्ट्रेलियाबाट युएसबाट एकदम धेरै इन्क्वायरी आइरहेछ एकदम हामीले स्याम्पल्सहरू पनि पठाइसक्यौँ होइन आज चाहिँ हामी लिफ प्लस प्राइभेट लिमिटेडमा आइपुगेका छौँ र लिफ प्लस प्राइभेट लिमिटेडले चाहिँ एकदमै राम्रो काम गरिरहेको छ जुन चाहिँ तपाईँको सुपारीको पातबाट चाहिँ उहाँहरूले यति अट्र्याक्टिभ प्लेटदेखि लिएर तपाईँको स्पुनदेखि लिएर धेरै चिजहरू बनाउनु हुँदो रहेछ सो हामीसँग कुरा गर्नको लागि लिफ प्लस प्राइभेट लिमिटेडका वान अफ द फाउन्डर हुनुहुन्छ कोविद सिंह बानियाजी उहाँलाई हामी कार्यक्रममा स्वागत गर्न चाहन्छौँ स्वागत छ हजुरलाई कार्यक्रममा धन्यवाद कोभिडजी अब जाउँ लिफ प्लस प्राइभेट लिमिटेडकै कुराबाट जाउँ होइन यो भाडाको बारेमा हामी पछि कुरा गरिहाल्छौँ हामीलाई बताइदिनुहोस् न कहिलेबाट सुरु गर्नुभएको थियो यो सुरु भएको भनेको 2016 को एन्डतिर हो होइन तपाईँको जस्तै हामी सुरुमा चाहिँ तपाईँको के जस्तै आफ्नो एउटा बिजनेसमा सेटअप नै थियौँ हामी सबै 4 जना सो बिस्तारै चाहिँ के भयो भने आफ्नो बिजनेसमा अर्निङ त राम्रै भइरहेको थियो तर त्यो अर्निङ मात्र होइन कि वी निड टु गिभ समथिङ ब्याक टु सोसाइटी नेपाललाई केही इकोनोमिक ग्रोथ दिनुपर्छ नेपालको सोसाइटीमा केही चेन्जेस ल्याउनुपर्छ होइन अब नेपालको सोसाइटीलाई केही दिनुपर्छ इम्प्लोइमेन्ट क्रिएट गर्नुपर्छ वुमन इम्पावरमेन्ट गर्नुपर्छ भन्ने कुराहरूले अलिकति बेसी स्ट्राइक हान्न थालेपछि अनि त्यसपछि ओके सो वी निड टु स्टार्ट समथिङ अलि राम्रो अलि एट्र्याक्टिभ अलि इनोभेटिभ होइन जसले चाहिँ देशको पनि इकोनोमिक ग्रोथ होस् देशको ट्रेड डेफिसिट पनि कम गराओस् अनि वुमन इम्पावरमेन्ट पनि दिन सकियोस् होइन र आफूलाई पनि केही आर्जन होस् भन्ने खालको कुराहरूले बेसी हामीलाई इन्फ्लुएन्स गरेको भएर अनि त्यसपछि वी स्टार्टेड वर्किङ अन आइडियाज त्यसपछि आइडियाज आएपछि आइडियाजको क्रममा वर्कआउट गर्दै गर्दाखेरि लिफ प्लसको आइडिया चाहिँ आएको के गर्नुहुन्थ्यो योभन्दा अगाडि लिफ प्लसभन्दा अगाडि चाहिँ सो बेसिकली हामी चाहिँ लिफ प्लसमा 4 जना को फाउन्डर 4 जनामध्ये स्वाइमान आचार्य विधान पोखरेल र म कोविद सिंह बानिया चाहिँ इन्जिनियर ब्याकग्राउन्ड सो हाम्रो हरिदालज्यू चाहिँ उहाँ पहिले एग्रो प्रमोसन सेन्टरतिर लाग्नु भइरहेको थियो सो हामी चाहिँ आफ्नो एउटा फिल्ड जस्तै म इन्जिनियरिङको एउटा कन्सल्टेन्सी चलाएर बसिरहेको थिएँ वेयर वी युज टु वर्क टेलिकम सेक्टरमा आइटी सेक्टरमा हाइड्रो पावरको सेक्टरमा त्यस्तो कामहरू चाहिँ आउटसोर्स गरेर हामी वी युज टु वर्क अन द्याट पार्ट जस्तै स्वाइमान पनि आफ्नै एउटा तपाईँको इन्सुरेन्स को कन्सल्टेन्ट भएर काम गरिरहनु भएको थियो भने विधान सर पनि आफ्नै हुन्थ्यो र हरिदालज्यूको पनि आफ्नो एउटा तपाईँको एग्रिकल्चर सेक्टरमा काम थियो पहिला चाहिँ सो देन आफ्टर वी कम्बाइन्ड अनि त्यसपछि एउटा सोच मिल्न गयो त्यसपछि हामी एक हुन गयौँ होइन त्यसपछि वी स्टार्टेड लिफ प्लस टिम एफर्ट भनौँ होइन र तपाईँले वुमेन एम्पावरमेन्ट महिला सशक्तिकरणको कुरा पनि जोड्दै हुनुहुन्थ्यो होइन र यो लिफ प्लसले चाहिँ महिलालाई चाहिँ कसरी सशक्तिकरणमा चाहिँ कसरी योगदान पुऱ्याइरहेको छ त जस्तै यस्तो छ जस्तै हामी चाहिँ कि 2-3वटा सेक्टर छ हामी वी वर्क अन विच वी वर्क अन होइन जस्तै वुमन इम्पावरमेन्टमा मात्र पनि जस्तै हाम्रो फ्याक्ट्री भनेको झापा भनेको वान अफ द रुरल पार्ट नै भनेर गनिन्छ अझ पनि होइन सो त्यस्तो ठाउँको वुमेन्सहरू अझै तपाईँको मार्जिनलाइज कम्युनिटीहरूको वुमनहरू बेसी हुनुहुन्छ प्लस एकल वुमनहरू बेसी हुनुहुन्छ अब कतिपय वुमनहरूको त अब बुढा विदेशमा हुनुहुन्छ यहाँ एक्लै अब तपाईँको अल दे निड टु गेट डिपेन्डेन्ट अन कि उहाँबाट कहिले पैसा पठाउनुहुन्छ र आफ्नो घर चलाउँ भन्ने खालको वुमनहरू बेसी हुनुहुन्छ त्यतातिर सो इनिसियली वाट वी थट वाज लाइक एउटा स्टेप भनेको चाहिँ
वुमनहरूलाई इकोनोमिक स्टेबिलिटी दिन सक्यो भने अ लेभल अफ इम्पावरमेन्ट उहाँहरूमा आउँछ। लेभल अफ जस्तै सानो कुरा के भन्दाखेरि पहिला वुमनले यस्तो त्यो जस्तो रुरल ठाउँमा वुमनले यसरी काम गरेर आय आर्जन गरेर आफ्नो घर आफै चलाउन सक्नुहुन्छ, आफै स्टेबल हुन सक्नुहुन्छ भन्ने कन्सेप्ट बेसी थिएन। सो हामी गयौँ, हामी गएर वाट वी डिड वाज लाइक हाम्रो फ्याक्ट्रीमा सबै वर्करहरू वुमनहरू नै हुनुपर्छ हैन। सो हाम्रो फ्याक्ट्रीमा सब किनभने इट्स एकदम टेक्नोलोजी एकदम सजिलो छ, सबैले चलाउन सक्छ, कोप गर्न सक्छ अलिकति सिकाइयो भने हैन। सो हामीले वेल ट्रेन गऱ्यौँ र जस्तै त्यही मार्जिनाइज कम्युनिटीको वुमनहरू, एकल महिलाहरू र अझै बाहिर विदेशमा हुनुभएको यहाँनिर आफूलाई घर चलाउनलाई अब उहाँसँग डिपेन्डेन्ट भइरहनु पर्ने महिलाहरू, त्यस्तो महिलाहरूलाई हामी कलेक्ट गऱ्यौँ र अनि त्यसपछि हामीले ट्रेनिङ गऱ्यौँ उहाँहरूलाई। अहिले हामीले जब प्लेसमेन्ट गरेका छौँ, इम्प्लोइमेन्ट क्रिएट गरेका छौँ वुमनहरूलाई। सो अर्को एउटा पार्ट पनि छ इन्ट्रेस्टिङ चाहिँ भन्दाखेरि हामी वाट वी बिलिभ अन एन्टरप्राइज क्रिएटिङ एन्टरप्रेनर भन्ने मोडलमा के, जहाँ चाहिँ तपाईँको हामी नट ओन्ली हामी एज एन एन्टरप्रेनर के अरे अपलिफ्ट हुनुपर्छ, we need to create other entrepreneur in that kind of rural areas as well भन्ने चाहिँ हामीले एउटा कन्सेप्ट निकाल्यौँ। त्यसमा चाहिँ कस्तो हुन्छ भने लिफ कलेक्टिङ एन्टरप्रेनरहरू चाहिँ हामीले प्रमोट गर्न थाल्यौँ कि त्यस्तो रुरल एरियामा जहाँ चाहिँ लिफ कलेक्सन सेन्टरहरू छ। सो यो कन्सेप्ट चाहिँ कस्तो भन्दाखेरि से इफ बानेश्वर इज अ पकेट एरिया लिफ कलेक्सनको लागि, सो यो बानेश्वर एरियाबाट देयर इज वान एन्टरप्रेनर हामीले के अरे हामीले प्रमोट गर्ने उहाँलाई हैन। सो त्यस्तोमा त्यो एन्टरप्रेनर चाहिँ वाट दे डज इज उहाँहरूले त्यो एरियाबाट सबै लिफ कलेक्सन गर्नुहुन्छ, लिफ कलेक्सन गरेर स्टोर गर्नुहुन्छ। त्यो स्टोर गरेको सर्टेन लिमिट पुगिसकेपछि हामी जान्छौँ, उहाँहरूलाई सर्टेन मार्जिन दिन्छौँ, अनि त्यसपछि हामी त्यो लिफ कलेक्ट गरेर के अरे रिसिभ गरेर हाम्रो फ्याक्ट्रीमा ल्याउँछौँ। सो त्यस्तो एन्टरप्रेनरहरू पनि वी स्टार्टेड फोकसिङ अन वुमन्सहरू, अलि एनर्जेटिक युथ्सहरू, सो द्याट त्यहाँ पनि अब वुमन इम्पावरमेन्ट जस्तै वुमनले पनि एउटा केही व्यवसाय गरेर खान सकिन्छ भन्ने खालको एउटा गुड मेसेज सोसाइटीमा जाओस् भनेर। सो यस्तो यस्तो कन्सेप्टहरूले चाहिँ वी आर एक्चुअली फोकसिङ अन वुमन इम्पावरमेन्ट। इट्स रियली नाइस कि तपाईँहरूले महिलालाई पनि यति धेरै प्रायोरिटी दिइरहनु भएको छ। सुपारीको पात कलेक्ट गर्नलाई अनि सँगसँगै अब गाउँघरमा त कस्तो भने त्यो त वेस्टेज हो नि त होइन, पहिला थियो, अहिले पो तपाईँहरूले यति राम्रो भाँडामा परिणत गर्नुभएको छ, तर त्यति बेला थिएन होला। सो त्यो टाइममा महिलाहरूको कस्तो थियो रेस्पोन्स? जस्तो अब महिला त खुलेर नआइहाल्ने पब्लिकमा, खुलेर एन्टरप्रेनर भनेको त एउटा नयाँ क्रिएटिभिटी पनि आउनु पऱ्यो एन्टरप्रेनरसिपमा, सँगसँगै एउटा लिडिङ फ्याक्टर हुनु पऱ्यो उसँग होइन, त्यो त गाह्रो हुन्छ नि त। सो महिला भन्ने बित्तिकै म नगर्छु गर्दिनँ भन्ने पनि थियो होला। को पोजिटिभ नेगेटिभ रेस्पोन्स के पाउनु भएको थियो फर्स्टमा चाहिँ? यस्तो भयो खासमा अब सोसाइटीको एउटा कन्सेप्टको कुरा न हो होइन। सुरुमा गाह्रो त हामीलाई पनि भयो, बिकज एज एन एन्टरप्रेनर मेरो घरमा म एन्टरप्रेनर बन्छु ताकि मेरो एउटा हुन्छ नि सरकारी जागिर या कुनै छोडेर त्यतातिर नलागेर म एन्टरप्रेनर बन्छु, म बिजनेस गर्छु भन्दाखेरि इभन मेरै घरमा पनि सुरुमा गाह्रो भइरहेको थियो होइन। सो एउटा सोसाइटीको कन्सेप्ट छ हाम्रो नेपालमा होइन। सो त्यसलाई अब त्यही आई गेस द्याट्स वाट एन्टरप्रेनर डज, त्यो खालको एउटा स्टेरियोटाइप्सहरूलाई तोडेर अगाडि बढ्ने भनेको एन्टरप्रेनर न हो। सो या जस्तै सानोतिनो एउटा इक्जाम्पल, जस्तै हामी चारजना अब तिनजना इन्जिनियर जस्तो मान्छे, ओके तपाईँहरूको सुपारीको पात खेरा गइरहेछ, हामी यस्तो यस्तो कन्सेप्ट लिएर आइरहेको छौँ, यो कन्सेप्टले तपाईँको सुपारीको खेरा गइरहेको पातलाई हामी यति पैसा दिएर किन्छौँ र त्यसलाई हामी यस्तो यस्तो चिजमा युज गर्छौँ भन्दाखेरि पहिला हामीलाई पनि विश्वास गर्नु हुँदैन थियो कि त्यहाँको फार्मर्सहरूले, बिकज लाइक त इन्जिनियर जस्तो मान्छे हावा कुरा गर्छस् होइन, यस्तो खेरा गइरहेको अहिलेसम्म कसैले युजै नगरेको बालिरहेको फालिरहेको चिजलाई चाहिँ तैँले पैसा तिरेर किन्छु भन्छस्, कफ हान्छस् भन्ने टाइपको एउटा के रेस्पोन्स पनि आउँथ्यो कि हामीलाई, इभन हामीलाई। सो जस्ट इमेजिन अब त्यहाँको वुमनलाई अब यस्तोको सोसल एन्टरप्रेनर बन्छु र यस्तो खालको कलेक्सन म गर्छु भन्दाखेरि कति गाह्रो भयो होला होइन। सुरुमा त अब जस्तै हामीले चाहिँ एकदम तपाईँहरूको त्यो ग्राउन्ड लेभलमा वर्कआउट गरेँ क्या त्यसको लागि चाहिँ, बिकज त्यहाँ जाने मान्छेहरूसँग कन्सल्ट गर्ने, काउन्सिल गर्ने, त्यहाँको तपाईँको सुपारी व्यवसाय सङ्घहरूसँग कन्सल्ट गर्ने, कसरी वुमनलाई बेसी तपाईँहरूको वुमनलाई कसरी बेसी चाहिँ हाम्रोतिर इन्गेज गराउन सकिन्छ भन्ने कुराहरूमा डिस्कस गर्ने, त्यहाँको सोसाइटी त्यहाँको कम्युनिटीसँगै बस्ने गफ गर्नेहरू बेसी गर्न थालिसकेपछि अलिकति सहजीकरण भएको हो त्यो केसमा। तर सुरुमा त अभियसली अब कस्तो के हो होइन, त्यो कसरी गरिन्छ यो कुराहरू भन्नेमा एकदम धेरै कन्फ्युजन नै थियो।
अब धेरै युवाहरूलाई कन्सेप्ट चाहिरहेछ नि त अहिले मतलब धेरैजना दे वान्ट टु स्टार्ट केही न केही गरौँ सोचिरहनु भएको छ अब सुपारीको त तपाईँले गर्नुभयो अरू पनि त उहाँलाई गर्नु मन लागेर युवाहरूलाई रिप्रेजेन्ट गर्दाखेरि तपाईँहरू पनि युवा हुनुहुन्थ्यो अझ योभन्दा 4 वर्ष अगाडि त झनै युवा हुनुहुन्थ्यो होइन सो कन्सेप्ट क्रिएसनको कुराहरू कसरी आयो तपाईँहरूको बिचमा चाहिँ अब यस्तो भयो कि जस्तै मैले सुरुमा भने जस्तै हाम्रो टिम एज कन्सेप्ट आइसकेपछि बिल्ड भएको टिम होइन सो के भयो भने लाइक माइन्डेड पिपुल चाहिँ एक ठाउँमा के अरे फर्चुनेटली भेटियो सो एउटा ग्रुप बन्यो लाइक माइन्डेड पिपुलहरू सो हामी सबैलाई एउटै मात्र इन्टेन्सन एउटै मात्र मन इच्छा के थियो भने ओके विल डु सम सोसियल बिजनेस होइन विल गिभ समथिङ ब्याक टु सोसाइटी भन्ने थियो सो त्यो टिम भइसकेपछि चाहिँ के भयो भने एन्ड देन आफ्टर अ टिम मिलेर वी स्टार्टेड वर्किङ अन कुन सेक्टरमा चाहिँ काम गर्न सकिन्छ भन्ने कुरामा सो यस्तै हुँदाखेरि अब अति नै धेरै हामी अब यस्तै ग्यादरिङ हुने गफ गर्ने होइन चिया खान जाने अनि गरिरहन्थ्यौँ ब्रेनस्टर्मिङ गरिरहन्थ्यौँ राति कोहीले एउटाले ठ्याक्कै एउटा आइडिया सोच्थ्यो अन्त होइन ग्रुप बनाएको थियौँ ग्रुपमा हामी टेक्स्ट गरिहाल्थ्यौँ ओके यो आइडिया के हुन्छ त लेट्स वर्क आउट अन दिस भन्थ्यौँ अनि एकछिनपछि 2-4जनाले तपाईँको त्यसमा क्रिटिसिजमहरू गर्नुहुन्थ्यो क्रिटिक्स कमेन्टहरू गर्नुहुन्थ्यो त्यसपछि त्यसमा वर्कआउट गरिन्थ्यो पछि फेरि ओके यो हुँदैन रहेछ भन्ने हुन्थ्यो सो यो तपाईँको वर्कआउटहरू चाहिँ एकदम ब्रेनस्टर्मिङहरू चाहिँ एकदम धेरै भइसकेपछि एउटा चाहिँ तपाईँ फर्चुनेटली एउटा के काम भइदियो भने इभेन्ट एउटा मोमो पसलमा सो मोमो खाँदाखेरि चाहिँ दे सर्भ त्यो सालको पातमा होइन सो सालको पातमा मोमो सर्भ गर्दै जाँदाखेरि चाहिँ तपाईँको चुइने होइन पोल्ने समस्याहरू थियो अनि त्यो अब अभियसली क्लाइमेट चेन्जको होइन तपाईँको प्लास्टिक पोल्युसनको कुराहरू एकदम धेरै राइजमा आइरहेको स्टेज थियो त्यो पनि सो सडनली हाम्रो टिममा चाहिँ के क्लिक भयो भने ओके सालको पातलाई चाहिँ वाइ कान्ट वी मेक बेटर क्वालिटीको अनि त्यसपछि इन्टरनेसनल मार्केटमा यसलाई एक्सपोर्ट गर्न सक्यो भने त सो जो हाम्रो जे मोटिभ थियो सुरुमा ट्रेड डेफिसिट नेपालको कम गर्ने सो त्यो एक्सपोर्ट गर्न सक्यो भने त इन्टरनेसनल मार्केटमा ट्रेड डेफिसिट पनि कम हुन्छ र जस्तै अब तपाईँको पोल्युसनमा पनि इन्भाइरोमेन्टमा पनि काम गर्न सक्यो वुमन इम्पावरमेन्ट गर्ने भनेको थियो वर्करहरू सबै इजी हुन्छ सोसियल भयो एक्ज्याक्टली सो एकदम सबै हाम्रो त्यो मोटिभहरू म्याच हुन थाल्यो क्या त्यसपछि ओके लेट्स स्टार्ट डुइङ दिस यसलाई चाहिँ बेटर क्वालिटीमा बनाऊँ भन्ने खालको रिसर्चहरू सुरु हुन थाल्यो सुरुमा चाहिँ सो सालको पातको एकदम धेरै रिसर्च गरियो त्यो तपाईँको डिस्ट्रिब्युटर च्यानल समात्नेदेखि लिएर म्यानुफ्याक्चरर समात्नेदेखि लिएर म्यानुफ्याक्चरलाई गएर भेट्ने के कस्तो छ इभन तपाईँको कन्ज्युमरहरूसँग फिडब्याक लिने किन भइरहेछ इभन इन्टरनेसनल कन्ज्युमरहरूसँग तिमीहरूले चाहिँ किन यसलाई चाहिँ नलिरहेको अहिलेसम्म भन्नेहरू फिडब्याक्सहरू लिने सबै कामहरू गर्यो त्यसपछि चाहिँ लङ रिसर्चपछि चाहिँ के फाइनलाइज गर्यो भने ओके दिज आर द रिजन्स वाइ यो चाहिँ इन्टरनेसनल मार्केटमा नगइरहेको रहेछ या राम्रो मार्केट पाउनुपर्ने मार्केट नलिरहेको रहेछ भन्ने कुराहरू थाहा पाइयो दोज रिजन्स वेयर फ्यु अफ दोज रिजन्स वेयर चाहिँ एउटा चाहिँ मेन रिजन चाहिँ त्यो सिन्का हुन्छ नि सालको पातमा त्यो सिन्का गाँसेको हुन्छ मोमोमा त्यो सिन्का अड्क्यो हजुर अनि मान्छेले खायो र मान्छेको घाँटी या अरू केहीमा एफेक्ट गर्यो भने विल बी द वान रेस्पोन्सिबल फर द्याट भन्ने वाज द मेजर क्वेसन त्यसले चाहिँ इन्टरनेसनल मार्केटमा राम्रो मार्केट नलिरहेको कारण चाहिँ होइन सो त्यसपछि अर्को भनेको इभन त्यो लिकेजहरू हुने प्रब्लमहरू खासै इजिली सल्भ गर्न नसक्ने होइन त्यस्तो प्रब्लमहरूले गर्दा चाहिँ त्यो अलि राम्रो रहेछ मतलब कल्चरली एकदम राम्रो भ्यालु बोकेको चिज तर त्यसले मार्केट लिनलाई चाहिँ अलिकति गाह्रो रहेछ भन्ने चाहिँ हामीले वी फिगर आउट त्यसपछि चाहिँ ओके हामी अब यस्तो त्यो कन्सेप्टमा डुबिसकेका थियौँ होइन त्यसपछि वी डिडन्ट वान्टेड टु ड्रप आउट द्याट कन्सेप्ट अनि त्यसपछि अरूमा जाउँ भन्ने क्या सो त्यसपछि वी स्टार्टेड वर्किङ अन अदर र मेटेरियल्स के हुनसक्छ त बिकज त्योबाट पोसिबल छ भने अरूबाट पनि पोसिबल होला त्यसपछि वी वर्क आउट अन बनानाको लेफ भोर्लाको लेफ होइन त्यसपछि वर्कआउट गर्दै जाँदाखेरि चाहिँ देन वी फाउन्ड आउट के ओहो सुपारीको पातबाट नि बन्दो रहेछ भन्ने कुरा सो त्यसपछि चाहिँ हामीले अब रिसर्च गरेर सुपारीको पातबाट बन्दो रहेछ भन्ने थाहा पाएछ एन्ड देन वी फाइनली स्टक विथ सुपारीको पात लङ हिस्ट्री भनौँ न एकदमै धेरै नै रिसर्च गर्नुभएको रहेछ होइन र जुन छ नि यो अब कति कुराहरू चाहिँ लगानीमा गएर पनि स्टक हुन्छ है कति लगानीबाट कस्तो बिजनेस सुरु गर्ने भनेर धेरैलाई कन्सेप्ट चाहिएको छ इन्क्लुडिङ मी सो लगानीको कुरा आउँछ तपाईँ चारजना मिलेर लगानी गर्दाखेरि एउटा सुपारीको फाइन एउटा कचौरा या एउटा प्लेट बनाउनको लागि
तपाईँले फर्स्टमा चाहिँ आफ्नो इन्भेस्टमेन्ट नेपालमा त मेन त इन्भेस्टमेन्टले प्रब्लम पारिरहेको हुन्छ नि त के रह्यो कस्तो रह्यो रमाइलो कुरा के भने हामीले ओके ल अब आइडिया आयो होइन सो अब इम्प्लिमेन्टेसनमा जानु पर्यो जस्तै आइडिया आउनुभन्दा अगाडि त तपाईँको मोमो पसलमा आएको आइडिया भनौँ होइन सो त्योबाट रिसर्च त सुरु गर्नु पऱ्यो नि त होइन सो रिसर्च सुरु गर्नलाई हामीले पत्ता लाग्यो कि डन्डामा एउटा सालको पातको तपाईँको म्यानुफ्याक्चरर रहेछ भन्ने कुरा सो त्यहाँसम्म जानलाई त पैसा चाहियो सो हामीले के भने ओके 4 जना मिलेर कोसँग एकजना छ 5,000 एकजना छ 10,000 जो जति छ त्यसले एक ठाउँमा सेन्ट्रल कलेक्सन गऱ्यौँ त्यसपछि हामीले त्यो इन्भेस्ट गरेर अनि हामी त्यो रिसर्च गर्न गयौँ होइन सो मैले जोड्न खोजेको कुरा चाहिँ के भने हामी we're not planned सुरुमा इन्भेस्टमेन्टको कुरामा होइन बिकज जसले जतिखेर जहाँ जे हुन्छ होइन त्यो गरिन्छ जसले सकिन्छ त्यो गरिन्छ किनभने एउटा म्युचुअल बोन्डिङको एउटा टिम थियो अन्डरस्ट्यान्डिङ टिम थियो त्यो भएको कारणले गर्दाखेरि सुरुमा चाहिँ वी आर नट द्याट प्लान्ड इन्भेस्टमेन्टको वाइजमा त्यही भएर अब जसले जति इन्भेस्टमेन्ट गर्न सकिन्छ त्यो गर्न थाल्यो तर वन्स वी रेजिस्टर्ड आवर कम्पनी त्यसपछि चाहिँ अब अलिकति फर्मल हुनु पऱ्यो भनेर देन हामीले चाहिँ सुरुमा 25 लाखबाट सुरु गऱ्यौँ त्यो चाहिँ के भन्दाखेरि बिकज हामी त्यो फेजसम्म चाहिँ इन्डिया गइसकेका थियौँ इन्डिया गएर यसको बारेमा टोटल रिसर्च गरिसकेका थियौँ अब त्यसपछि झापामा पनि हरिदाईसँग गएर तपाईँको सुपारी व्यवसायसँग समन्वय गरेर झापामा सुपारीको प्रोस्पेक्ट कति छ पातको भन्ने कुराहरू सबै रिसर्च गरिसकेका थियौँ सो हामी वेयर क्लियर अन र मेटेरियल पार्ट र वेयर क्लियर अन म्यानुफ्याक्चरिङ पार्ट होइन सो त्यसपछि चाहिँ ओके हामी स्टार्ट गरौँ भन्दाखेरि चाहिँ त्यसपछि हामीले टोटल 4 जना मिलेर 25 लाख रुपियाँ जम्मा गऱ्यौँ र त्यो गरिसकेपछि चाहिँ हेटौडामा हामीले रिसर्च सेन्टर भनेर सुरु गऱ्यौँ बिकज वी न्यू बाई द्याट डे कि र मेटेरियल एक्सेस रूपमा छ र प्रोडक्सन पनि हामीले गर्न सकिन्छ तर बाहिर भइरहेको चिज नेपालमा इम्प्लिमेन्टेसन गर्दाखेरि अब सुरुमा त हामीले नेपालीज मार्केट नै हेर्नु पऱ्यो इफ वी क्यान सस्टेन इन नेपाली मार्केट अर नट भन्ने कुरा त हामीले भ्यालिडेट गर्नु पऱ्यो नि त बिकज रिसर्च हेज अलरेडी सोन कि वी क्यान भनेर होइन हामीले किनभने एभ्रिथिङको रिसर्च गरिसकेको छ तर त्यो रिसर्च निड्स टु गेट भ्यालिडेट त्यही भएर हामीले सुरुमा धेरै लगानीबाट सुरु गरेनौँ थोरै लगानीबाट हामीले एउटा सानो रिसर्च सेन्टर भनेर सिङ्गल युनिट 5वटा डाइको युनिट चाहिँ हेटौडामा सेटअप गऱ्यौँ सो त्यसलाई मार्केटमा ल्याएर त्यसलाई मार्केटमा भ्यालिडेट गर्ने जसम्म चाहिँ वाट वी न्यू वाज लाइक ओके अब फर्चुनेटली के भयो भने त्यतिखेर फ्यु मिडियाजहरूले चाहिँ हामीलाई कभर गरिदिनु भयो विच वेन्ट भाइरल पनि होइन तपाईँको त्यतिखेर 14-15 के सेयर थियो होला होइन फर्स्ट हाम्रो न्युजमा छापिएको कुरा नै त्यो भएपछि चाहिँ एकदम कस्टमरहरूले पनि एकदम सोच्नु के अरे इन्क्वायरीहरू गर्न थाल्नुभयो इभन नेसनल इन्टरनेसनल मार्केटबाट अझ रमाइलो कुरा त एउटा के भयो भने एकजना फरेनरले मलाई कल गर्नुभयो होइन सो उहाँले चाहिँ के सोध्नुभयो भने जस्तै आई जस्ट स योर के अरे इन्टरभ्यू अन दिस म्यागजिन वाइल आई वाज ट्राभलिङ टु पोखरा होइन सो आई वाज सो इन्ट्रेस्टेड आई वान्ट दिस मेटेरियल टु आई वान्ट दिस प्रोडक्ट टु गेट इम्पोर्टेड इन माई कन्ट्री भनेर जस्तो पोखरासम्म हिँड्दाखेरि पनि उहाँले त्यो देख्नु भएछ अनि त्यसपछि मलाई कल गर्नुभयो कि सो यस्तो एकदम धेरै इन्क्वायरी आउनु थालेपछि चाहिँ वी थट कि अब जसरी पनि हामी वी निड टु गो इन्टु एक्सपान्सन किनभने मार्केट साइज हामीले यो सानो प्रोडक्सनले भ्याउँदैनौँ भन्ने खालको रियलाइजेसन भइसकेपछि सुन 6 months 7 months भित्र वी वेन्ट इन्टु एक्सपान्सन होइन एक्सपान्सनको प्लानिङहरूतिर गर्न थाल्यो र सुरुमा चाहिँ आफ्नै इन्भेस्टमेन्ट क्यास इन्भेस्टमेन्ट गरिरहेको थियो भने त्यसपछि के हुन्छ भने मान्छे अरूलाई चाहिँ के भन्छ इन्भेस्टमेन्टले कहिले पनि वर्कआउट गर्नलाई चाहिँ रोक्दैन जस्तो लाग्छ क्या मलाई चाहिँ किनभने देयर आर अलवेज अप्सन्स के जस्तै तपाईँले इफ यु बिलिभ इन यर आइडियाज इफ यु आर द्याट इन्थुजियास्टिक कि ओके आई क्यान मेक दिस ह्यापन भने इन्भेस्टमेन्ट त देयर आर मल्टिपल वेज वेयर यु क्यान रेज इन्भेस्टमेन्ट एट के सो त्यसपछि हामीले त अब ब्याङ्किङहरू गर्न थाल्यो ब्याङ्किङ प्रोसेसहरू बिकज हाम्रो आइडिया भ्यालिडेट भइसकेको थियो इभन मार्केटमा पनि भ्यालिडेट भइसकेको थियो त्यो भएपछि चाहिँ अब ब्याङ्कहरूले पनि हामीलाई लोन दिन इजिली दिनुभयो होइन त्यसपछि आफ्नै पर्सनल इन्भेस्टमेन्ट पनि थपियो र अरू जस्तै क्लोज सर्कलहरू क्लोज टिमहरूबाट पनि अलिअलि सिड इन्भेस्टमेन्टहरू लिएर अनि फाइनली वी आर हियर र अहिले चाहिँ तपाईँहरूले यो प्लेटहरू जुन छ भाँडाहरू सुपारीबाट भन्ने कतिवटा आइटम्सहरूसम्म बनाउनुहुन्छ अहिले 17-18वटा आइटमसम्म बनिरहेको छ तपाईँको नयाँ एउटा प्रडक्ट जुन टिफिन बक्सको आइडिया पनि तपाईँहरूको आइरहेको रहेछ जुन चाहिँ अब अरू के छ फर्दर यो प्लान फ्युचरमा के गर्ने होइन अब सायद इन्टरनेसनल मार्केट पनि तपाईँले लिइसक्नु भएको छ कति ठाउँहरूमा कति कन्ट्रीहरूमा के छ इन्टरनेसनली के लिनु भएको छ कस्तो छ
इन्टरनेसनली त तपाईँको यस्तो छ जस्तै अहिलेको यसको प्रोस्पेक्ट ग्रोथ हेर्नुपर्दा त एभ्री वान इज कन्सियस अन प्लास्टिक पोल्युसन होइन सो त्यो हेर्ने बित्तिकै लाइक देयर इज अ लट अफ प्रोस्पेक्ट इन दिस फिल्ड जस्तो लाग्छ मलाई होइन अन्टिल एन्ड अनलेस एउटा कुनै खतरा योभन्दा अर्को अल्टरनेटिभ नआओस् होइन बिकज 100% नेचुरल क्लेम गर्ने तपाईँको यो जस्तो क्वालिटी तपाईँको यो माइक्रोवेभेबल रेफ्रिजरेटर फ्रेन्डली होइन जस्तो यस्तो प्रडक्टहरू कमै छ मार्केटमा सो यो हुँदाखेरि अन्टिल एन्ड अनलेस यसको पुरै खतरै कम्पिटिटर नहोस् यसको प्रोस्पेक्ट त बढ्दैछ होइन इभन हामीलाई पनि तपाईँको इन्भेस्टमेन्ट मार्केटबाट पनि एकदम धेरै इन्क्वायरीहरू आइरहेछ होइन सो अब हाम्रो प्रोडक्सनले भ्याउने जति हामीले सप्लाई गर्ने हो सो त्यो सप्लाई चेन मिलाउनलाई हामीलाई गाह्रो भइरहेछ अहिले पनि होइन सो इभन जर्मन जस्तै के भयो भने विदिन त्यो लकडाउनभित्रै हामीले 2 कन्टेनर जर्मन पठाइसक्यौँ र अलरेडी अर्को एउटा पाइपलाइनमा छ होइन सामान पठाउने बिकज जर्मन क्लाइन्ट इज लुकिङ आफ्टर हाम्रो के अरे अलमोस्ट फ्यु छोडेर युरोपियन सेक्टरहरूमा होइन सो त्यो भएपछि इभन अस्ट्रेलियाबाट युएसबाट एकदम धेरै इन्क्वायरी आइरहेछ एकदम हामीले स्याम्पल्सहरू पनि पठाइसक्यौँ होइन सो दे आर रेडी टु वर्क विथ अस तर कि हाम्रो अब प्रोडक्सन क्यापेसिटीले धान्ला नधान्ला या धान्नेसम्म मात्र हामीले अर्डर लिने त्यसलाई कसरी पाइपलाइनिङ गर्ने त्यसरी त्यो प्रोडक्सनलाई कसरी पाइपलाइनिङ गर्ने अर्डर्सलाई कसरी पाइपलाइनिङ गर्ने भन्ने कुरामा वी आर वर्किङ अन द्याट पार्ट होइन अनि तपाईँलाई के लाग्छ यो सुपारीको भाँडाले सुपारीको पातबाट बनेको भाँडाले इन्टरनेसनल मार्केटमा एउटा नेपाली ब्रान्ड छ है भन्ने भनौँ न इज्जत भनौँ या एउटा नाम बनाउँछ जस्तो लाग्छ हजुरलाई एकदम डेफिनेटली सो ब्रान्ड एटलिस्ट ब्रान्डिङको पार्टमा चाहिँ वी आर प्रिटी कन्फिडेन्ट कि अब ओके नेपाली चिज पनि बाहिर छ है भन्ने कुरा चाहिँ एटलिस्ट यसले चाहिँ केही हदसम्म न्याय गर्छ होला जस्तो लाग्छ मलाई होइन बिकज अहिले पनि इभन लाइक दे लड अफ पिपुल किनभने 2 कन्टेनर जानु भनेको अलमोस्ट 4 लाख जस्तो सामान गइसक्यो होइन फुल फेजमै किनभने त्योभन्दा अगाडि त तपाईँको सानो सानो अमाउन्टमा हाफ कन्टेनरहरू त गइ नै रहेको थियो अहिले पनि गइ नै रहेको छ तर वाट वी काउन्ट इज फुल फेजमा फुल कन्टेनरहरू जानु इज कम्प्लिट त्यसले चाहिँ तपाईँको ट्रेड डेफिसिटमा एटलिस्ट सम फुटप्रिन्ट छोड्छ भनेर वी काउन्ट द्याट पार्ट ओन्ली होइन सो त्यो हुँदाखेरि पनि इभन जस्तै हाम्रो क्लाइन्टले दे सेयर स्टोरिज कि अनि त्यहाँ हुँदा चाहिँ ओके दिस इज समथिङ रियली गुड डन इन नेपाल फ्रम नेपाल भन्ने जस्तो कुराहरू एकदम धेरै सेयर भइरहेको हुन्छ क्या सो त्यसले चाहिँ ओके लाइक वी आर डुइङ समथिङ गुड कि एटलिस्ट नेपालको प्रोडक्टहरू इन्टरनेसनल मार्केटमा चाहिँ वी आर रिचिङ आउट भन्ने कुरा चाहिँ यसले चाहिँ एकदम राम्रो देखाइरहेछ अझै अब इन फर्दर डेज पनि यसले इम्प्रुभ गर्छ जस्तो लाग्छ मलाई आई विश कि भोलिपर्सि बाहिर गइहाल्यो भने घुम्न गइहाल्यो भने नेपालबाट एक्सपोर्ट भएको प्लेटमा खानेकुरा खान पाइयोस् त्यो पनि लिफ प्लसको सो स्योर त्यो दिन चाहिँ एकदम स्टोरी सेयर गर्नु होला वुड बी रियली ह्यापी डेफिनेटली र यति राम्रो काम गरिसकेपछि सायद तपाईँहरूले अरू पनि रिसर्च गर्नुभयो होला अरू पनि सेक्टरमा हेर्नुभयो होला देख्नुभयो होला कृषिदेखि लिएर धेरै कुराहरूमा यहाँ अपर्च्युनिटी छ तर त्यो अपर्च्युनिटी हामीले नदेखेको भनेर हामी धेरैले भनिराखेका हुन्छौँ होइन सो तपाईँलाई के लाग्छ नेपाली युवाहरूले विदेशी जानुपर्छ जस्तो लाग्छ अरू नेपालमा केही छ होइन यस्तो छ जस्तो नेपालमा प्रोस्पेक्ट एकदम धेरै छ होइन वाट आई सी मेरो पर्सनल भ्यू है सो प्रोस्पेक्ट एकदम धेरै छ तर सुरुमा डिफिकल्टिज पनि एकदम धेरै छ क्या सो धेरै भए म चाहिँ के भन्छु भने मान्छेलाई होइन जस्तै दोज हु रियली वान्ट टु बी एन एन्टरप्रेन्योर सुरुमा चाहिँ एटलिस्ट फ्रस्ट्रेट हुन सिक होइन सस्टेन मतलब फ्रस्ट्रेट हुन सिक वाइ म त्यो भन्छु भने बिकज लाइक सुरुमा काम गर्दाखेरि एकदम धेरै फ्रस्ट्रेसन हुन्छ क्या अनि पिपल कान्ट होल्ड द्याट फ्रस्ट्रेसन होइन अनि त्यसपछि उसले कन्सियस माइन्डमा चाहिँ दे कान्ट थिङ्क कि ओके यो फ्रस्ट्रेसन ओभरकम गर्न वाट दे निड्स टु डु त्यो वर्स्ट केस जस्तै जेनरल केसमा इफ यु आर स्टेबल होइन इफ यु आर ओके विथ एभ्रिथिङ भने डिसिजन लिन त एकदम सजिलो हुन्छ नि त मान्छे निड्स टु टेक गुड डिसिजन अन देयर ब्याड डेज नि त सो त्यो ब्याड डेजमा मान्छेले गुड डिसिजन लिन नसकेर एक्चुअली एन्टरप्रेनर्सहरू लाइक दे गिभ अप होइन के अरे तपाईँको बिजनेसहरू फ्लोरिस नहुनुको रिजन चाहिँ त्यो जस्तो लाग्छ एटलिस्ट नेपालमा बिकज के हुन्छ भने अब वी आर डुइङ न्यू भनेपछि यसको त अब अहिलेसम्म केही पनि छैन देयर इज नो पोलिसिज होइन सो अब हामीले भने पोलिसी लेभलमा यो काम गर्दाखेरि त यसको केही पनि छैन क्या गाइडलाइन्स भने सिम्पल एउटा सर्टिफिकेसन नेपाल गभर्मेन्टबाट लिँदाखेरि हामी गयौँ नेपाल गभर्मेन्टको दुइटै एन्टिटीतिर गयौँ फुड के अरे खाद्य विभाग पनि गयौँ गुणस्तर तथा नापतोल विभाग पनि गयौँ तर वाट दे सेड वाज लाइक अब हामीसँग यसको केही पनि मापदण्डै छैन
के आधारमा तँलाई फुड सर्टिफिकेसन दिउँ यो भनेर भन्नुभएको किनभने अब छँदै छैन त पोलिसी नै छैन अहिलेसम्म भएकै थिएन अब मान्छे अब त्यो फ्रस्ट्रेट भएर अनि त्यसलाई छोडेर भएन नि त बिकज अब यु निड टु वर्क आउट कसरी पोलिसी बनाउन सकिन्छ भन्ने कुराहरूमा अर लाइक यहाँबाट हुँदैन भने अरू कुनै अल्टरनेटिभ वे हुन्छ कि पोलिसी बनाउने कुराहरूमा बिकज इन्टरनेसनल मार्केटमा त तपाईँले फुड सेफ्टी सर्टिफिकेट नभइकन जाँदैन होइन अब त्यो नेपालले दिन सक्दैन किनभने पोलिसी छैन होइन अब के गर्ने त अब यो वर्स्ट केसमा चाहिँ तपाईँलाई जसरी पनि इन्टरनेसनल मार्केटमा लानु छ अब तपाईँले वर्कआउट गर्नु पऱ्यो नि त तपाईँले डिसिजन लिन सक्नु पऱ्यो नि त त्यो टाइममा सो यस्ता यस्ता वर्स्ट केसहरू आउँछन् जसले गर्दा चाहिँ बेसी अन्टरप्रेनरहरूलाई चाहिँ ओके यो हुँदैन रहेछ नेपालमा खतम रहेछ नेपाल भने जस्तो फिल गराउँछ होइन एट सर्टेन पोइन्ट तर त्यो स्टेजमै राम्रो डिसिजन लिन सक्नुभयो राम्रोसँग वर्कआउट गर्न सक्नुभयो भने त नेपालमा प्रोस्पेक्ट त एकदम नै धेरै छ यसको युज चाहिँ हामी कसरी गर्न सक्छौँ मतलब रियुज गर्न सक्छौँ कि सक्दैन यसलाई अब रियुज गर्न सकिँदैन यसलाई चाहिँ होइन बिकज लाइक अब यसको मेन पोइन्ट भनेको खाने चिज युज गर्ने हो यसमा होइन यो कन्टामिनेट हुनु भएन होइन यो रियुज नगर्नुको मेन रिजन भनेको चाहिँ जस्तै वन्स यु हुन्छ नि झोल पदार्थहरू केही हाल्नुभयो लिक्विड हाल्नुभयो भने त्यसलाई प्रपर मेन्टेन नगरेको केसमा चाहिँ फङ्गस आउनु जान्छ क्या सो खाने चिजमा फङ्गस आयो भने इज नट गुड सो त्यही भएर चाहिँ हामी वान टाइम युजलाई नै प्रेफर गर्छौँ बेसी एनिवेज मलाई तपाईँसँग भेटेर एकदम खुसी लाग्यो तपाईँको टिम मेम्बर्सहरूसँग अनि तपाईँ लगायत जति पनि यो भाँडाहरू हेरेर के आई फेल्ट लाइक ओहो कस्तो राम्रो होइन तपाईँहरूको नयाँ जुन टिफिनको कन्सेप्ट ल्याएर अब अर्को हप्तादेखि प्रडक्सनमा जाँदैछ भन्नुभयो त्यो ट्रे एज अ टिफिन दुवै युज गर्न मिल्ने त्यो पनि मलाई एकदमै राम्रो लाग्यो सो जे छ यो प्रडक्टहरू फर्दर अपग्रेड होस् र तपाईँ जस्तो यङ जेनेरेसनले हामी जस्तो यङ जेनेरेसनलाई पनि अझै इन्सपायर गरोस् थ्याङ्क यू सो मच फर यर टाइम थ्याङ्क यू सो मच मलाई 2-4 शब्द राख्न दिनुभयो एटलिस्ट आई डोन्ट नो इफ आई कुड नट तर एटलिस्ट आई ट्राइड माई बेस्ट टु इन्सपायर अदर अन्टरप्रेनर्स अल्सो कि ओके नेपालमा चाहिँ पोसिबिलिटी छ अल यु निड टु इज वर्क हार्ड या वर्क प्र्याक्टिकली हुन पऱ्यो किनभने अन्टिल एन्ड अनलेस यु डोन्ट वर्क यु डोन्ट गेट फ्रस्ट्रेटेड अब काममा मैदानमा उत्रिँदाखेरि त केही समस्याहरू आइहाल्छ फ्रस्ट्रेसन भइहाल्छ त्यसलाई चाहिँ कसरी कोप गर्ने भन्ने कुरा त्यो सोच्नुपर्ने कुराहरू हो सो थ्याङ्क यू भेरी मच